सृष्टि विषयक प्रश्न गर्नुभयो परीक्षितले सुखदेवलाई। अनि भागवतमा 3-4 ठाउँ आएको छ सृष्टिको प्रसङ्ग नि दोहोरिरहेको छ। द्वितीय स्कन्धमा पनि छ अत्यन्तै संक्षेपमा, तृतीय स्कन्धमा छ, एकादश स्कन्धमा छ, अनेक ठाउँमा सृष्टिको वर्णन छ। अलिअलि अंश अंशले यहाँ नभएको चिज त्यहाँ गरौँला, त्यहाँ नभएको यहाँ मिलाएर म त्यसरी जोड्दै लानेछु। सबै यथावत रूपले उस्तै गरी व्याख्या गरिएको छ तिनै ठाउँमा। तर सृष्टिको प्रक्रिया भने भिन्न भिन्न छन्। भनेको कल्प भेदको आधारमा सृष्टिको भेद थोरै थोरै छ, त्यत्रो धेरै भेद छैन। 3वटा कल्प हुन्छन् नि त, पाद्मकल्प, वराहकल्प, ब्रह्मकल्प, यस्तो 3 प्रकारको भेद छ। ब्रह्म वैवर्त पुराणमा बताएको छ। ब्रह्मकल्प, पाद्मकल्प र वराहकल्प, यी 3 कल्पको भेद छ। एउटै कथा पनि भिन्न भिन्न सुनिन्छ नि कोही कोही बेला, होइन? त्यो कल्पको भेदको कारणले। एकदम शून्यमा जलमा नारायणको प्रकट भएकोदेखि प्रारम्भ हुन्छ द्वितीय स्कन्धको सृष्टि। जलै जल छ, पानी नै पानी छ, त्यहाँ एउटा शेष नाग सुतेको छ, त्यसको माथि भगवान नारायण सुत्नु भएको छ। त्यो दृश्य छ, त्यो कल्पना गरिएको छ। अनि ती नारायणको नाभिबाट कमलको प्राकट्य हुन्छ। म पहिले कथा भन्छु है, त्यस पछाडि यो यसमा विज्ञान छ कि छैन, अनि त्यस पछाडि अध्यात्म के छ त, त्यो सबै कुरा हेर्नेछु। संक्षेपमा कथा पहिले सुन्नु। जल छ, चारैतिर जलै जल छ, जलको बीचमा नारायण सुत्नु भएको छ। त्यो नारायणको शैया चाहिँ, उनको शैया भनेको शेष नाग छ। अनि तिनै नारायणको नाभिबाट एउटा कमलको प्राकट्य हुन्छ। अनि त्यो कमलमा गएर ब्रह्माजीको प्राकट्य हुन्छ। अनि तिनै ब्रह्माले तपस्या गर्छन्, नारायणको दर्शन हुन्छ, वेदको ज्ञान प्राप्त गर्छन्, पूर्वकल्पको स्मृति हुन्छ। त्यो पूर्वकल्पको स्मृति भएपछि अनि त्यो पूर्वकल्पकै स्मृतिलाई ध्यानमा राख्दै उनले फेरि नयाँ सृष्टि गर्छन्। अनि विभिन्न प्रकारका सृष्टि गर्छन्। 4 जात 36 वर्णको सृष्टि गर्छन्। सारा चराचर ब्रह्माण्डको सृष्टि गर्छन्। चारै मुखबाट, एक मुखबाट विभिन्न वेदहरूको सृष्टि गर्छन्। मानसिक पुत्रहरू सृष्टि गर्छन्। तिनै पुत्रहरूको माध्यमले फेरि प्रजाहरूको सृष्टि हुन्छ। अनि रुद्र पनि उनै ब्रह्माको भूमध्य भागबाट प्रकट हुनुहुन्छ। यसरी लगभग यही हो कथाको सार। तपाईहरुले पनि सुनिराख्नु भएको। भनेको जो नारायण जलमा हुनुहुन्छ नि, जसरी पूरा ब्रह्माण्ड बनेको छ, ठिक त्यस्तै प्रकारले सानो भन्दा सानो अण्डको निर्माण भएको छ। प्रक्रिया सेम छ। अन्तर किंचित पनि छैन, अंशभरको मात्र पनि छैन। एउटा चुलको एउटा सानो तेन्द्रको जति पनि अन्तर छैन, भिन्नता छैन, पृथकता छैन, डिफरेन्स छैन, एकदमै एक छ, सेम छ, बिल्कुलै। जसरी पृथ्वी एक भाग, पानी के छ 3 भाग हैन, 4 भाग गर्ने हो भने 100 मा 70% समुद्र अनि रहेको 30% पृथ्वी हैन। 4 भाग गर्ने हो भने 3 भाग पानी, 1 भाग पृथ्वी। मान्छेको शरीरमा पनि ठिक त्यस्तै प्रकारले 70% 73% पानी हुन्छ। म नारायणको जलमा शयन गरेको अवस्थाको व्याख्या गर्दैछु, त्यो बुझ्नु होला फेरि। अनि गर्भमा जतिखेर हामी बसेका थियौं नि, आमाको गर्भमा बच्चा बस्दाखेरि ठिक त्यस्तै गरी जुन चित्र त्यो नारायणको जलमा सुतेको छ त्यस्तै प्रकारले सुतेको हुन्छ बच्चा आमाको गर्भमा। अनि चारैतिर पानी नै पानी हुन्छ, पानीमै उ शयन गरेको हुन्छ, खेलेको हुन्छ, त्यसै गरी बेरिएर। अनि उसले खान्छ पिउँछ चाहिँ कहाँबाट त उ बाँचेको कसरी हुन्छ भनेको नाभि जोडिएको हुन्छ आमासँग। अनि त्यही नाभिको माध्यमले के हुन्छ, उ बाँचेको हुन्छ, जीवित रहेको हुन्छ, जीवन्त रहेको हुन्छ। नाभि भनेको जीवन प्रदाता हो। रावणलाई भगवान श्री राम मार्न जाँदाखेरि केही गर्दा पनि मार्न नसकेपछि अनि विभीषणले देखाइदिए कि नाभिमा यसको शक्ति छ। कुण्डलिनी चक्र हैन, ध्यान गर्नुहुन्छ, ध्यानतिर जानुहुन्छ भने त थाहा छ। यदि तपाई यही ध्यान गर्न चाहनुहुन्छ भने म भन्दा पहिले आएर बस्नुपर्छ कथामा, जहिले गराउँदैछु। त्यो के रहेछ त भनेर त्यो चीजलाई त प्र्याक्टिकली बुझ्ने चीज हो नि त, यो त गर्ने चीज हो। यो सैद्धान्तिक कुराले यसरी सुन्ने मात्र होइन। त्यही भएर म ध्यान पनि गरौँ भन्छु। तर कतिपय त लाज लजाउनुहुन्छ है, विशेष गरेर पारीतिर चाहिँ धेरै लजाउनुहुन्छ। यता त बरु अलिअलि रामदेवको प्रभाव छ, थोरै थोरै भए पनि आँखा त कमसेकम बन्द गरिन्छ हैन, बडा लाज लाग्छ। अनि हामी बुझ्न चाहन्छौँ,
मैले भने मिश्री गुलियो छ अनि तपाईलाई खानुहोस् त गुलियो कस्तो हुन्छ भन्नुभयो मैले भने खानुहोस् अनि खाना चाहिँ मान्दै नमान्ने अनि गुलियो कस्तो हुन्छ भनेर बार सोध्ने यो त भएन द्याट इज त्यो त रङ भयो नि त हैन गलत भयो त्यो प्रक्रिया गलत भयो त्यसकारण यो ध्यानको प्रक्रिया हो त्यो सबै गरेपछि अनि बुझ्दै जाने चीज हो गर्नै पर्छ अनिवार्य गर्नै पर्छ निर्विकल्प पर्छै पर्छ मैले गर्देको ध्यानले तपाईलाई काम दिँदैन अनिवार्य गर्नै पर्छ नाभिको सम्बन्ध जीवनसँग छ नि त त्यो बच्चा किन के कारण बाँचेको छ नाभिको कारण नाभिको रेखालाई नाभिको त्यो नलीलाई काट्दिने हो भने गर्भमै त्यो बच्चा मर्दछ यदि टुट्यो केही कथमकाल भने हात भाँच्यो भने त्यतिकै पनि बाँचिरहन सक्छ ल गर्भमै भाँचिएछ अरे मानौ एकछिनलाई बाँच्दछ तर मात्रै त्यो सानो एउटा नसा यदि चुटियो काटियो भने गर्भमा त्यो बच्चा जीवित रहन सक्दैन अनि त्यो लगभग गर्भको चित्र हो त्यो किनकि सृष्टि भएको छैन नि त सृष्टि हुनलाई त पहिले गर्भमा आउनु पर्यो नि त नारायणको त्यो चित्र भनेको गर्भको चित्र हो 70% पानी हुन्छ यहाँ पानी नै पानीमा खेलेको हुन्छ बच्चा सोध्नुहोस् मेडिकल साइन्स पढ्नेहरूलाई यदि गलत हो भने शङ्का लाग्यो भने र अनि शेषमा सुत्नु भएको छैन शेष भनेको कुनै सर्पको नाम होइन शेष भनेको तपाईँ गणितमा हिसाब गर्दै गर्दै जानुहोस् अझै योभन्दा पहिलेदेखि भने मैले पूर्वीय दर्शनमा गणित संख्या मात्रै होइन गणित ज्ञान पनि गणितलाई गणना मात्रै मान्दैन के पूर्वीय दर्शनले 1 मा 1 जोडा 2 भयो सक्यो यो चाहिँ आधुनिक गणित भयो यो चाहिँ हिसाब भयो तर एक अक्षर भित्र पनि ज्ञान छ यो चाहिँ पूर्वीय दर्शन भयो एकम ब्रह्म द्वितीयो नास्ति एक को अर्थ हैन ब्रह्म र जीव 2 ब्रह्म माया जीव 3 ब्रह्म माया जीव जगत 4 त्यही 4 वेद अनि 5 हैन यसरी पढ्दै पढ्दै प्रत्येक अंक भित्र ज्ञान छ पछि भगवान कृष्णको जन्मको दिन नछुटाउनु होला कसै गरी पनि अंकको विषयमा अंक भित्र भएको ज्ञानको विषयमा म बोल्ने छु किनकि त्यहाँ बोल्नै पर्ने प्रसंग छ अनि बुझिन्छ अझै धेरै अंक गणित मात्र होइन अंक ज्ञान पनि हो अंकलाई ज्ञान मान्दछ पूर्वीय दर्शनले ज्ञानको रूपमा व्याख्या गरेको छ त्यही भएर त आज पनि हामी भन्न सक्छौं रावणले प्रतिपादन गरेको ज्योतिष विद्या जुन विद्याले चाहिँ चन्द्रग्रहण हिजो अस्ति लाग्यो हैन चन्द्रग्रहण कहिले लाग्छ सूर्यग्रहण कहिले लाग्छ कुन देशबाट देखिन्छ कति बजेर कति मिनेट जाँदा देखिन्छ र कति बजेदेखि कति बजीसम्म देखिन्छ त्यो भन्न सकिन्छ आज पनि कुनै गुगल चाहिँदैन कुनै उसको सहारा चाहिँदैन धुलोमा एउटा सिनकाले कोरेर 2-4 घण्टा हिसाब गरेर मै देखाइदिन सक्छु तपाईलाई त्यही थ्योरीले त्यही पद्धतिले तर त्यो गणित हाम्रो यहाँ कहिले जस्तो गणित छैन 2 मा 2 जोड्दा 4 हुँदैन त्यही अलि उटपट्याङ लाग्छ 12 को शून्य हातमा आयो 1 हुन्छ अब ल के गर्ने त्यस्तो त्यो प्रक्रिया त्यो थ्योरी सिक्नु पर्यो तपाईले सक्नुहुन्छ गर्नु 3-4 महिना कोर्स गर्दाखेरि अहिले सकिन्छ कुनै वैज्ञानिकको कुनै सहारा लिन पर्दैन त्यही प्रक्रियाद्वारा भन्ने हो आज पनि हामीले त्यही हो अंक ज्ञान भनेको हो त्यो अंक जोड्दै जोड्दै जाँदा नि जो अन्तिममा केही गर्दा पनि घटाउँदा पनि जोड्दा पनि बाँचेको बाँचै गर्छ अन्तिमसम्म बाँच्छ त्यसलाई के भनिन्छ शेष हैन कि यतातिर अर्कै भन्नुहुन्छ शेष नै भन्छ नि हो त्यही हो शेष जो सारा ब्रह्माण्ड नष्ट हुँदा पनि रहिरहन्छ त्यसैको नाम हो शेष त्यसमा बसेको त्यो ईश्वरको वाचक हो शेषनाग भनेको न कि सर्पको वाचक पशुको वाचक बुझ्यो कुरा अब अलिअलि हैन मैले पनि त्यस्तो धेरै त बुझाएको छैन र पनि कोसिस गर्दैछु बुझेकै कुरा पनि अभिव्यक्त कसरी बुझाउने कि त्यो एकदम छटपटी हुन्छ गाह्रो हुन्छ कसरी भन्ने अब शब्दै पुग्दैन अनि म लाटो छु तपाई अन्धो हुनुहुन्छ तपाई र मेरो बीचमा संवाद चल्दैछ लाटोले के गर्छ बोली छैन संकेत गर्छ माथि भनेर यसरी देखाउँछ हैन इशारामा अब अन्धोले त देख्दैन त्यो इशारालाई अब कसरी तपाई र मेरो बीचमा तालमेल बस्छ त्यसकारण धेरै सजग हुनुपर्छ एकदमै सजग हुनु पर्यो प्रज्ञाको चक्षु तपाईले खोल्न पर्यो यो आँखाले त देख्दैन मैले संकेत गरेको चीजलाई
अनि मैले बोलेको यो शब्दले पनि पुग्दैन, यो शब्दले जो भन्न खोज्दैछ त्यो भावलाई मात्रै पनि पक्रिन सक्नु पर्यो। शब्दमा त्यो सामर्थ्य छैन, शब्द त थाकिसक्यो, शब्दले त हारिसक्यो। जय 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 जा अजित दोष गृभित गुणा, वेदस्तुतिमा बार बार शब्दहरू हारेको स्वीकार गर्छन्, हारको स्वीकार गर्छन्। तिनै हुन् नारायण। त्यही भएर सृष्टिभन्दा पहिलेको चित्र के छ? भगवान् नारायणको जलमा शयन गरेको चित्र छ, जसरी बच्चा गर्भमा शयन गरेको हुन्छ। त्यही भएर त आज मनोवैज्ञानिकहरू के भन्छन् थाहा छ? मुक्तिको खोज, मोक्षको खोज भनेको त गर्भको खोज हो। अनि अर्को तथ्याङ्क तपाईँलाई बताइदिउँ, जुन एसीहरू जस्तो चिज अथवा भनौँ हामीलाई एयर कन्डिसनल चिजहरू जति बनाइँदैछ नि शरीरलाई सुविधाको लागि, त्यो चिज पुरा गर्भको तापक्रमलाई हेरेर बनाइन्छ। हाम्रो गर्भमा हामी बस्दा कति डिग्री तापक्रम थियो, कति सेल्सियसमा हामी बसेका थियौँ, कति त्यहाँ गर्मी थियो, कति जाडो थियो, ठिक त्यति नै मात्रामा जाडो गर्मी भयो तपाईँ बस्ने कोठामा भने तपाईँलाई सबैभन्दा आनन्द त्यो शरीरलाई त्यतिखेर आउँछ। त्यही चिजलाई हेरेर अनि बनाएको त्यो एसीहरू गर्भको तापक्रमलाई नापेर अनि बनाइएको हुन्छ। ल अर्को तथ्याङ्क त्यस्तो छ, बडा अचम्म हेर्नुहोस् कति मेहनत गरेका छन् होइन त्यति सानो चिज बनाउन। अनि कति चाहिँ मान्छेलाई तातो गर्मी ठिक्क हुँदा चाहिँ आनन्द आउँछ भनेको, जति तातो गर्मी चाहिँ ऊ गर्भमा बस्दा थियो, माताको गर्भमा रहँदा चाहिँ उसलाई कति तातो थियो, कति चिसो थियो, त्यति नै मात्रामा तातो चिसो बराबर भयो भने अनि उसलाई के हुन्छ? मजा आउँछ, एसी एयर कन्डिसनल भयो। अनि चारैतिर गर्वै खोजिरहेको छ मान्छेले। त्यसकारण मुक्तिको खोज, मोक्षको खोज भनेको गर्वको खोज हो। आज मनोवैज्ञानिकहरू भन्दैछन्, यो चाहिँ मैले भने होइन, शास्त्रले पनि भनेको होइन। गर्वको खोज, मोक्षको खोज भन्दैन। मोक्षको खोज भनेको त आत्माको खोज हो, शास्त्रले भन्ने यो हो। तर मनोवैज्ञानिक भन्दैछन् गर्वको खोज। ठिक छ, उनलाई पनि भन्न त, एक हदसम्म भन्दै जान्छन्, फेरि आउला लाइनमा है। अनि त्यो नाभिबाट ब्रह्माको प्राकट्य भयो।